सामाजिक सागरमा पौडिन सिकाउने हेतुले रचित यस हितोपदेश ग्रन्थलाई हामी हजुरहरू सामु सरल एवं सुगम भाषामा पुर्याउने प्रयत्न गरिरहेका छौँ। यसै सन्दर्भमा पुनः पनि हामी यहाँ उपस्थित भइसकेका छौँ राजाको चिन्तनलाई लिएर। राजा सुदर्शन पुत्र विषयक चिन्तनले ग्रस्त छन् र शास्त्रको श्लोकहरू स्मरण गरिरहेका छन्। त्यसै सन्दर्भमा आज विद्युत नीतिको एउटा श्लोक स्मरण गर्दछन्, जसमा भनिएको छ, अर्थागमो नित्य मरो गीता च प्रिया च भार्य प्रियवादिनी च वश्यस्य पुत्रोर्थकरी च विद्या सर्जीवलोकस्य सुखानि राजन्। यो श्लोकले यस प्रकारको अर्थ दिँदछ। यसमा भनिएको छ, अर्थागमो नित्यम अरोगिता छ। सधैँ अर्थको आगमन भइरहोस्। अरोगिता छ, निरोगी रहिरहौँ। त्यसै गरी प्रिया च भार्य, श्रीमती कस्तो होस् भन्दा एकदम प्रिय होस्, एकदम प्रेम गर्ने होस्, माया गर्ने होस्। र प्रियवादिनी च, सँगसँगै मिठो बोल्ने पनि होस्। वश्यस्य पुत्रोर्थकरी च विद्या, पुत्र चाहिँ वशमा होस्, आफ्नो वशमा पुत्र बसोस् भनेको मानोस्, यस्तो पुत्र चाहिँ भएको राम्रो। र साथसाथमा के होस् भन्दा अर्थकरी चाहिँ विद्या, विद्या चाहिँ यस्तो आर्जन गरौँ, ज्ञान चाहिँ यस्तो पाऊँ जसले अर्थको पनि आगमन गर्छ, धन पनि पाइराखिन्छ। यो 6 प्रकारको कुरो चाहिँ के हो भन्दाखेरि सर्जीव लोकस्य सुखानि राजन्। यो 6 प्रकारका कुराहरू चाहिँ यो जीवलोकको, मृत्युलोकको सुख हुन्। र यो श्लोकलाई स्मरण गरेर राजा सुदर्शन साह्रै चिन्तित हुँदछन् र आफ्नो पुत्र चाहिँ वशमा नभएको चिन्ता व्यक्त गर्दछन् र साथसाथमा अर्को श्लोक पनि स्मरण गर्दछन्। आउनुहोस् त्यो श्लोक के हो स्मरण गरौँ। ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी भार्या रूपवती शत्रु पुत्र शत्रु र पण्डितः। राजा सुदर्शन यो चाणक्य नीतिको श्लोक स्मरण गर्दछन्, जसमा जीवनको शत्रु को हुन सक्छन् भन्ने विषयमा बताइएको छ। जीवनमा प्रगतिको बाधा को बन्न सक्छन् भन्ने विषयमा स्पष्ट गराइएको छ। हामी यो श्लोकको आउनुहोस् अर्थ बुझौँ, जसमा भनिएको छ, ऋणकर्ता पिता शत्रु। ऋणको भार चाहिँ आफ्नो पुत्रको शिरमा हालिदिने, एउटा प्रगतिको मार्गमा बाधा बनाउने पिता शत्रु हुँदछन्। र यसै गरी माता च व्यभिचारिणी, व्यभिचारिणी माता यदि छिन् भने पनि तिनी पनि शत्रु समान छिन्। र त्यसै गरी भनिएको छ, भार्या रूपवती शत्रु पुत्र शत्रु र पण्डित। श्रीमती रूपवती श्रीमती छिन् भने उनी पनि शत्रु हुन्। किन त भन्दाखेरि रूपवती श्रीमती अथवा एउटा स्त्री जो रूपवती छ, सुन्दर छ, ऊ चाहिँ सानैदेखि उसको उमेर वृद्धिको क्रममा सानैदेखि एउटा सबैको ध्यान आकर्षण भइरहेको हुन्छ र उसले त्यही प्रकारको स्वभाव चाहिँ सबैबाट खोजिरहेकी हुन्छन्, किनकि संस्कारमै त्यही आइरहेको छ। सबैले ध्यान दिइरहेका छन्, आकर्षित भइरहेका छन् सबै। र त्यसकारण जो पति छ, पतिको पनि एउटा ध्यान आकर्षण भइरहोस् भन्ने एउटा चाहना चाहिँ उसको हुँदछ। र त्यसकारण प्रगतिको मार्गमा अथवा आफ्नो केही कार्यकाजमा चाहिँ कहिलेकाहीँ सुस्ताइ हुने अथवा त्यस कारणले गर्दाखेरि ढिलो हुने यस्तो समस्याहरू पनि हुँदछ। र साथसाथमा रूपवती श्रीमती हुँदाखेरि बाहिरी आकर्षण धेरै भएको कारणले आफू असक्षम छौँ भने, आफूमा बल छैन भने पनि कष्ट हुने देखिन्छ। त्यसकारणले रूपवती श्रीमती पनि
शत्रु समान हुन् भनेर चाणक्य भन्दछन्। र साथसाथमा भनिएको छ पुत्र शत्रु र पण्डित। अपण्डित पुत्र पनि शत्रु समान हो। जो पुत्रले बुझेको छैन, जानेको छैन, ज्ञान छैन, विवेक छैन भने त्यस्तो पुत्र पनि शत्रु समान हो भनेर चाणक्य भन्दछन्। र जीवनको प्रगतिमा बाधा पनि चारै शत्रुहरू हुन सक्दछन् भनेर चाणक्य आकलन गर्दछन्। र यसैलाई हामी नीतिको श्लोकको माध्यमबाट श्रवण गरिरहेका छौँ। आजलाई भने यति नै। अन्य अझै नीतिपरक श्लोकहरू, ज्ञानपरक श्लोकहरू हामी सुन्नेछौँ। आजलाई यति नै। प्रणाम।